नमस्कार। समृद्ध नेपाल सुखी नेपालीको उच्च अभिलाषा अनि यो अभिलाषा र आकांक्षी तपाईँ हामीलाई जोड्ने कार्यक्रम समृद्धिको बाटो। यो कार्यक्रम लुम्बिनीको समग्र विकासको लागि गरिएका प्रयास र योगदानहरूलाई समेट्ने र छलफल गर्ने कार्यक्रमको रूपमा यहाँहरूका माझ प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। कार्यक्रम मार्फत तपाईँ हाम्रा टोल छिमेकमा भएका सामाजिक, शैक्षिक र क्षमता विकाससँगै पूर्वाधार विकासलाई समेत जोड्ने प्रयत्न गर्नेछौँ। त्यो सँगै विकास निर्माण आयोजनाका सरोकारवालाहरूसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस् तपाईँ हाम्रो आफ्नै कार्यक्रम समृद्धिको बाटो आजको श्रृङ्खला सुरु गरौँ विकास विशेषबाट। यस पटकको विकास विशेषमा रूपन्देहीलाई विश्वसँग सीधा सम्पर्क बनाउने गरी भैरहमा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई समेट्ने प्रयत्न गरेका छौँ। दर्शकवृन्द, अरूलाई विकासको स्वरूप हेर्न रूपन्देही जानुपर्छ भन्ने बनाउने हो भन्दै विकासको रोल मोडलका रूपमा प्रस्तुत गर्ने अभियान सुरु गरेका प्रतिनिधि सभा सदस्य एवं पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको योजना अनुसार रूपन्देहीको सिद्धार्थनगरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया थालनी भएको हो। गएको जेठ 2 गते परेको बुद्ध पूर्णिमाको दिन शुभारम्भ गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ वर्षको पहिलो दिन नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले काठमाडौँबाट उडान गरी परीक्षण अवतरण गरेको थियो। एक रिपोर्ट। दुई 2023 सालबाट आन्तरिक उडान सञ्चालन भएको भैरहवा स्थित गौतम बुद्ध विमानस्थलबाट 2079 साल जेठ 2 गतेबाट औपचारिक उडान सहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा रूपान्तरण भएको हो। अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा रूपान्तरण भएको यो विमानस्थलमा उडान सुरु भए यता अहिलेसम्म जजिरा एयरको एउटा विमानले सातामा सोमबार, मङ्गलबार र शुक्रबार गरी 3 दिन मात्रै व्यावसायिक उडान गरिरहेको छ। उडान आरम्भ गरेको दिनदेखि हालसम्मको अवधिमा जजिराले गरेको 47 वटा उडानबाट 11,750 जना यात्रुहरूलाई सेवा दिएको विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालले बताउनुभयो। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गतेदेखि सञ्चालनमा आएको हो अन्तर्राष्ट्रिय फ्लाइट र यसमा सुरुका दिनमा जजिरा एयरले तपाईको हप्ताको 3 दिन सोमबार, बुधबार र शनिबार अन्तर्राष्ट्रिय उडान गरिरहेछ। अब सुरुका दिनमा अलिकति पेसेन्जर कमी भए पनि आजको दिनमा जम्मा आजको दिनसम्म भनौँ न 47 वटा फ्लाइट भइसकेको अवस्था छ र अहिलेसम्म पेसेन्जर आउने सङ्ख्या 5,472 जना र जानेको सङ्ख्या चाहिँ 6,278 गरेर जम्मा 11,750 जनाले यहाँबाट चाहिँ यात्रा गरिसकेको अवस्था छ, आउने र जाने गरेर। र त्यस्तै अबका दिनमा तपाईको यो जजिराले सेप्टेम्बर 16 देखि हप्ताको 7 दिन उडान गर्ने उसले सोच बनाएको छ र विज एयर जुन अबुधाबीबाट आउँदैछ तपाईको अक्टोबर 30 देखि उसले पनि हप्ताको 3 दिन उडान गर्ने भनेर चाहिँ उसले चाहिँ प्रस्ताव पेश गरिसकेको अवस्था छ। विमानस्थल सञ्चालनमा कठिनाई नहोस् र दक्ष जनशक्तिको परिचालनबाट विमानस्थलको प्राविधिक कार्य सहज ढङ्गले अगाडि बढोस् भन्ने उद्देश्यले विमानस्थलका आवश्यक जनशक्तिको तीव्र क्षमता विकासका लागि प्राधिकरणका एयर ट्राफिक कन्ट्रोलर र अन्य प्राविधिकहरूलाई अस्ट्रियाको भियना र एरोथाईका प्राविधिकहरूले उडानका लागि उपकरण सञ्चालन सम्बन्धी तालिम दिएका थिए। भैरहवामा निर्माण सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आएपछि यस क्षेत्रमा यात्रुहरू मात्रै होइन, विश्व शान्तिको मुहानका रूपमा रहेको बुद्ध जन्मस्थल लुम्बिनी आउने पर्यटकहरूको सङ्ख्या बढ्ने अपेक्षा गरिएको छ। हिजोको दिनमा पर्यटकहरू आगमन हुँदाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनभन्दा अगाडि काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै चलेको थियो। त्यसले पर्यटकहरूलाई डाइरेक्ट लुम्बिनी आउन असहज थियो। पर्खायाममा काठमाडौँ झरेर पनि आउन, सडक सञ्जालबाट आउन असुविधा प्रकट गर्नुहुन्थ्यो भने आज हाम्रो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनसँगै तेस्रो देशका पर्यटकहरू, भारतीय पर्यटकहरूलाई सिधा हामी आगमनमा सहज हुने हामी अपेक्षा राखेका छौँ। साथै यो क्षेत्रले लुम्बिनीको विकास गर्न, लुम्बिनी
गुरुजनाले पनि यो क्षेत्रमा अगाडि बढाइरहेका कार्यक्रमहरू र बौद्ध धर्मसँग सम्बन्धित पनि कार्यक्रमहरू र अन्य पर्यटकहरूलाई पनि सहज रूपमा आगमन गरेर पर्यटकीय वृद्धिमा उल्लेख्य महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हामीले आशा गरेका छौँ। 2023 सालमा भारत सरकारको सहयोगमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थलको क्षेत्रफल 2061 सालसम्म जम्मा 84 बिघा 3 कट्ठा थियो। अहिले आइपुग्दा यसको क्षेत्रफल 10,500 रोपनी पुगेको छ, जुन अहिले रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्दा धेरै क्षेत्रफल हो। यसले पनि विमानस्थललाई आवश्यकता अनुसार विस्तार गर्न कुनै समस्या नहुने र आफू त्यसका लागि सक्रिय रहेको पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बताउनुभयो। यो एयरपोर्ट म के देख्छु भने देशको मध्यभागमा छ र अत्यधिक सञ्चालनमा आउने यात्रुहरूले अत्यधिक प्रयोग गर्ने विमानस्थलका रूपमा यसको भविष्य छ। त्यसकारणले अहिले हामी चाहिँ यो सेकेन्ड फेजको काम सुरु गर्न कुनै पनि प्रकारको विलम्ब गर्न हुन्न भन्ने मेरो भनाइ छ र राज्यका कतिपय सम्बद्ध निकायहरूको मैले ध्यानाकर्षण गरिरहेको छु, कुनै पनि हिसाबले यसको सेकेन्ड फेजको काम सुरु गर्ने कुरामा विलम्ब नगरियोस् भनेर मैले चाहिँ खबरदारी गरिरहेको छु र मलाई लाग्छ केही विलम्ब किन चाहियो यत्रो छँदैछ नि, भइरहेकै छ नि, काम चलेको छ नि भन्ने खालको चाहिँ एउटा सङ्कीर्ण सोचले गर्दाखेरि यो अहिलेको कार्यान्वयनमा केही ढिलाइ भएको छ र मेरो विश्वास के छ भने हामी सेकेन्ड फेजको काम सुरु गर्छौँ सक्छौँ र यसलाई नेपालको साँच्चै नै सर्वाधिक एउटा चाहिँ प्रतिफल दिने आयोजनाहरूको सूचीमा चाहिँ यसलाई सूचीकृत गरेर अगाडि बढाउन सक्छौँ भन्ने मेरो विश्वास छ। सरकारले हवाई सेवा कम्पनीलाई औपचारिक रूपमै भैरहवाबाट व्यावसायिक उडानका लागि आग्रह गरेपछि कुवेतको जजिरा एयरलाइन्सले सबैभन्दा पहिला सिधा उडानका लागि प्रस्ताव गरेको थियो। अहिले 1 दर्जन बढी विदेशी वायु सेवा कम्पनीहरूले उडानका लागि चासो देखाएका छन्। सातामा 1 दिन उडान गर्ने गरी पहिलो उडान थालेको जजिराले औपचारिक सञ्चालनमा आएको 3 महिनामा सातामा 3 उडान गर्दै भदौ 31 देखि दैनिक उडानका लागि तयारी गरेको छ भने बीज एयरले उडानको अन्तिम तयारीमा रहेको विमानस्थल स्रोतले जनाएको छ। अब लगभग यो अक्टोबर 30 देखि विज एयरले, जुन विज एयर भनेको तपाईँको अबुधाबीबाट आउँदैछ, बेस बनाएर अबुधाबीबाट आउँदैछ र त्यसको क्षमता भनेको लगभग 222-25 सिटको क्षमताको त्यो जुन जहाज हो र हप्ताको 3 दिन पनि त्यो जहाजले उडान गर्ने कार्यतालिका प्रस्तुत गरिसकेको छ र अब अन्तिम चरणमा आइरहेको छ। हाम्रो प्रचार प्रसार, हाम्रो तपाईँको कोअर्डिनेसन सबै देशका एयरलाइन्सहरूसँग भइरहेको अवस्था पनि छ र अहिलेसम्ममा तपाईँको मलाई लाग्छ 20-25वटा देशका 20-25वटा एयरलाइन्सहरूसँगै हाम्रो चाहिँ कोअर्डिनेसन भइरहेछ। त्यो टिम आएर यहाँ निरीक्षण पनि गरिसकेको छ। यहाँको सुरक्षा व्यवस्थापनदेखि लिएर भौतिक पूर्वाधारको कुराहरू उहाँले हेरेर जानुभएको छ र यही क्रममा नै अब तपाईँको अरू एयरलाइन्स पनि अब आउने क्रम निरन्तर अगाडि बढ्छ भन्ने हामीले सोचेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने वायु सेवा कम्पनीलाई आकर्षित गर्न पहिलो 6 महिना ल्यान्डिङ र पार्किङ शुल्कमा 100% छुट दिएको प्राधिकरणले दोस्रो 6 महिनामा 50% छुट दिने जनाएको छ। यसरी अन्तर्राष्ट्रिय उडान कम्पनीहरूलाई भैरहवामा उडान गर्न आकर्षित गरिएपछि रूपन्देहीको मात्रै होइन, यस क्षेत्रकै आर्थिक गतिविधि थप चलायमान हुने र व्यवसायीहरूले समेत पर्याप्त लाभ लिन सक्ने अपेक्षा निजी क्षेत्रको रहेको छ। यस क्षेत्रको, यो भैरवा क्षेत्रको मात्रै नभएर रूपन्देही जिल्लाको 5 नम्बर प्रदेशकै यो एउटा गहना हो। अब यो चाहिँ पूर्ण रूपमा यो सञ्चालनमा आएपछि यहाँका यस क्षेत्रका व्यवसायीहरूले, उद्योगी व्यवसायी, पर्यटन व्यवसायीहरू सबैले एउटा चाहिँ आशाको केन्द्र के छ भने हाम्रो चहल पहल बढ्नेछ, पर्यटनहरू बढ्नेछ, पर्यटकहरू आउनेछ, यस क्षेत्र एउटा चाहिँ दोस्रो राजधानीको रूपमा विकसित हुनेछ भनेर ठुलो निजी क्षेत्रका व्यवसायीहरूले यसमा आशा भरोसा गरेर बसेका छन्। लामो समयदेखि अहिले एउटा प्लेन मात्रै अपरेसनमा आउँदा पनि, हप्तामा 3 दिन मात्रै अपरेसनमा आउँदा पनि एउटा आशाको केन्द्र चाहिँ अगाडि बढेको छ र यो चाहिँ अब बढ्दैछ। दैनिक फ्लाइट हुने कुरा पनि हामी सुनेका छौँ र अरू कम्पनीहरूका फ्लाइटहरू पनि अब आएर यो चाहिँ साँच्चैकै दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा यो अगाडि बढ्यो भने यो क्षेत्र चाहिँ एकदम पर्यटकीय एउटा हबको रूपमा, एउटा व्यावसायिक उद्योगी व्यवसायको रूपमा यो अगाडि जानेछ भन्ने कुरा चाहिँ यहाँका व्यवसायीहरूले बुझेका छन्।
विमानस्थलको भौतिक पूर्वाधार निर्माण र उपकरण जडानको काम गरी 2 चरणमा निर्माण गरिएको विमानस्थलका लागि एसियाली विकास बैंकले ऋण अनुदान उपलब्ध गराएको हो। निर्माण आरम्भ गरेको 7 वर्षमा तयार भएको यो विमानस्थल निर्माणमा राज्यले ठूलो लगानी गरेको छ। यस क्षेत्रका जनप्रतिनिधिहरूसँगै राजनीतिक दलका नेताहरूको निरन्तरको चासो र पहलमा विमानस्थल निर्माण सम्पन्न भएकामा शंका गर्ने ठाउँ छैन। विमानस्थल निर्माणमा लगानीका लागि यस क्षेत्रको राजनीतिक नेतृत्वले हरेक समय चासो र निगरानी समेत गर्दै आएका कारण विमानस्थल सञ्चालनमा आउन सकेको भनाई पूर्व उपप्रधानमन्त्री एवं रूपन्देही क्षेत्र नम्बर 2 का सांसद विष्णु पौडेलको रहेको छ। खास गरिकन देशको मध्यभाग भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी र यो अरू सबै हिसाबले लुम्बिनीमा रूपन्देहीमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल चाहिन्छ भन्ने हामीले अनुभूति गर्यौं र त्यसका आधारमा लुम्बिनी तात्कालीन लुम्बिनी अञ्चलबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै मान्य सदस्यहरूको बीचमा बैठक बसेर भेला गरेर हामीले चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलको प्रश्नमा चाहिँ छलफल गरेका हौं। हामीले त्यति बेला यो अन्तर्राष्ट्रिय स्तरको विमानस्थल लुम्बिनीमा चाहिन्छ, रूपन्देहीमा चाहिन्छ भन्ने मान्यताका साथमा हामीले त्यो एउटा निष्कर्ष निकाल्यौं। त्यसका निम्ति संगठित प्रयास, प्रभावकारी प्रयास गर्ने निष्कर्षमा हामी पुग्यौं। त्यसपछि हामीले तत्कालीन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको हस्ताक्षर लुम्बिनीमा विमानस्थलका निमित्त भनेर हस्ताक्षर सङ्कलन गर्ने काम गर्यौं र त्यो हस्ताक्षर चाहिँ करिब 2/3 प्रतिनिधि सभा र राष्ट्रिय सभाका करिब 2/3 सांसदहरूले लुम्बिनीमा विमानस्थल चाहिन्छ भनेर हामीलाई चाहिँ ऐक्यबद्धता जनाउनु भयो र त्यो सांसदहरूको समेत समर्थनको बल संगठित गरेर जुटाएर हामीले चाहिँ सरकारसँग, सरकारको नेतृत्वसँग अन्तर्राष्ट्रिय विमानस्थलको माग मुद्दालाई उठाएर अगाडि बढ्यौं र एउटा यस्तो बिन्दु आयो जति बेला चाहिँ लुम्बिनीमा यो चाहिँदैन, सम्भव छैन भन्नेहरू पनि देखा परे, यसलाई रोक्न छेक्न खोज्नेहरू पनि देखा परे। ती सबै प्रतिकूलताहरूलाई पन्छाउँदै हामीले चाहिँ खास गरी एसियाली विकास बैंकको ऋण सहयोगमा विद्यमान भैरवा स्थित साविकको विमानस्थललाई विस्तार गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने निष्कर्षमा हामीहरू पुग्यौं। सुरुमा यो क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा निर्माण प्रारम्भ हुने स्थिति बन्यो र पछिसम्म हामीले चाहिँ त्यसलाई अरू स्तरोन्नति गर्नुपर्छ, यसलाई फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट बनाउनुपर्छ भन्ने निष्कर्षमा हामीहरू पुग्यौं र मुख्य गरिकन यो फर्स्ट फेजको रिजनल इन्टरनेसनल एयरपोर्टका रूपमा निर्माण कार्य चलिरहँदा हामीले 2टा महत्त्वपूर्ण काम हामीले गरेका छौं। यसलाई पहिलो काम यसलाई पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थलमा स्तरोन्नति गर्ने, त्यसका निम्ति जग्गा अधिग्रहण गर्ने, थप करिब 500 बिघा जग्गा अधिग्रहण गर्ने निर्णय पनि हामीले बीचमा गरेका छौं र त्यसपछि पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि खास गरी आधुनिक टर्मिनल बिल्डिङ, अत्याधुनिक टर्मिनल बिल्डिङ र प्यारलल समानान्तर रनवेको चाहिँ समानान्तर ट्याक्सीवे जस्ता संरचनाहरू निर्माण गरेर यसलाई पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थलमा स्तरोन्नति गर्ने प्रयास हाम्रो चाहिँ हामी त्यो प्रयासमा केन्द्रित भयौं। दर्शकवृन्द, यो त थियो विकास गतिविधि। हामी मुलुकको पूर्वाधार विकासलाई मुख्य विकास मान्नुपर्ने अवस्थामा छौं। हाम्रो राजनैतिक अवस्था र विगतमा भएका घटनाक्रमले हामीलाई केही पछाडि धकेलेको नै छ। यिनै घटनाक्रमबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता पनि हो। तसर्थ पूर्वाधार विकास र सामाजिक विकासलाई समेटेर मुलुकलाई समृद्ध बनाउने अनि सबै नेपाली सुखी हुने दृढ संकल्पको साथ अब भने आजको कार्यक्रमको दोस्रो सेगमेन्ट विकासका कुरा। 2006 सालदेखि सुरु गरिएको देशको एक मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँघुरो बन्दै गएपछि त्यसको विकल्पको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अगाडि बढाइएको हो।
2006 सालमा हिमालयन एभिएसनको डाकोटा विमानले पहिलो पटक नेपालबाट कलकत्ताको लागि उडान भरेपछि 2028 सालदेखि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपबाट प्रयोगमा आएको नेपाली हवाई इतिहास छ। एक रिपोर्ट। त्रिभुवन विमानस्थल साँगुरो र पुरानो समेत बन्दै गएपछि जुनसुकै समयमा पनि गम्भीर दुर्घटना भई जनधनको क्षति हुन सक्ने भएपछि सरकारले काठमाडौँको विकल्प खोजी गरिरहेको बेला रूपन्देहीको राजनीतिक नेतृत्वले काठमाडौँको पहिलो र उत्तम विकल्प भैरवा हुने राय पेश गरेको थियो। विश्वका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र मात्रै नभएर विश्व शान्तिको मुहानको रूपमा परिचित लुम्बिनी आउने पर्यटकहरूलाई सिधै भैरवाबाट लुम्बिनी जान पनि सहज हुने र पर्यटकहरूको संख्या समेत बढ्ने भएकोले यसलाई पहिलो विकल्पको रूपमा भनिएको थियो। यो सँगै नेपालको भौगोलिक बनावटका कारण काठमाडौँबाट बाहिरका हवाई यात्रुहरूलाई भैरवाबाट चारैतर्फका गन्तव्यमा पुग्न सहज हुने भएकोले पनि भैरवामा विमानस्थल बनाउने तर्क बलियो बनेको रूपन्देही क्षेत्र नम्बर 2 का सांसद एवं पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको भनाइरहेको छ। यो राम्रो प्रतिफल दिने आयोजना मध्ये हुन्छ भन्ने कुरामा कुनै दुविधा छैन। संसारको टोटल पपुलेसनको एउटा अत्यधिक ठुलो हिस्सा बुद्ध धर्मावलम्बीहरूको छ। उनीहरू एकचोटि लुम्बिनी आउन चाहन्छन्, गौतम बुद्धको जन्मभूमि हेर्न चाहन्छन्, आफैले अवलोकन गर्न चाहन्छन्। उनीहरूका निम्ति पनि यो चाहिँ विमानस्थलको उपयोगिता छ। त्यति मात्रै होइन, हामी देशको मध्यभागमा छौँ, एउटा चाहिँ सघन भनौँ न आबादी भएको चाहिँ क्षेत्रमा छौँ। त्यस हिसाबले पनि यसको प्रयोजन हुन्छ। त्यसकारणले अहिले यसको व्यवस्थापकीय क्षेत्रमा रहेका कमीहरूले गर्दाखेरि यो चाहिँ अहिले फ्लाइटहरूको फ्लो अलिक कम देखिएको हो। तर यो क्यानले नागरिक उड्डयन प्राधिकरण मन्त्रालयले प्रभावकारी ढङ्गले पहल कदमी लिँदाखेरिमा यसमा चाहिँ अन्तर्राष्ट्रिय उडान भर्ने विमानस्थलको सङ्ख्या पनि बढ्छ, यात्रुहरूको सङ्ख्या पनि बढ्छ र यो चाहिँ देशको राम्रो प्रतिफल दिने आयोजनाको रूपमा अगाडि आउँछ भन्ने कुरामा शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै कारणवश समस्या देखिँदा घण्टौँसम्म आकाशमै जहाजलाई होल्ड गर्नुपर्ने र अवतरण हुन नसकेर अन्य मुलुकमा लैजानु पर्ने बाध्यता गौतम बुद्ध विमानस्थलको सञ्चालनले हट्ने विश्वास गरिएको छ। टिआइए जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यहाँ भएको चाप, यात्रु चाप, त्यहाँको तपाईँको ट्राफिक जाम लगायतका कुराहरूलाई चाहिँ सोल्युसन गर्ने हिसाबले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हामीले चाहिँ निर्माण गरेको पनि अवस्था हो। जबसम्म यो निजगढ विमानस्थल बनिसक्दैन है, त्यो पनि लङ प्रोसेसमा छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको अब अलिकति त्यसको पनि भौगोलिक विकटताले गर्दाखेरि खासै तपाईँको अन्तर्राष्ट्रिय फ्लाइटहरू आउनेमा शङ्का पनि छ। त्यो हेर्दाखेरि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एउटा ठुलो क्षेत्रफलमा फैलिएको, लगभग 800 बिघा क्षेत्रफलमा फैलिएको यो विमानस्थल हो र यहाँ तपाईँको काठमाडौँ विमानस्थलमा जुन टिआई विमानस्थलमा भएका एयरलाइन्सहरू जुन त्यहाँ चाहिँ होल्डिङमा परेका छन् होइन, विभिन्न तपाईँको हावापानी तपाईँको होइन चापले गर्दाखेरि त्यहाँ बस्न सक्दैनन् भने यहाँ आएको अवस्था पनि छ, एक दुईवटा आइ पनि सके। र त्यस्तै अस्ति भर्खरै मात्र हिमालय एयरलाइनले पनि त्यहाँ अरू बेला तपाईँको विदेशमा गएर इन्डिया गएर उसले चाहिँ पाइलटहरू ट्रेनिङ गराउँथे भने अस्ति भर्खरै मात्रै त्यो पाइलट ट्रेनिङ एक दिन आएर यहाँ गरिसकेको अवस्था पनि हो होइन। र विभिन्न देशका जस्तै अस्ति म्यानमारको एउटा विमान आएर चार्टर गरेर पनि आएको अवस्था हो। भनेपछि काठमाडौँको जुन समस्याहरू छन् त्यो समस्याहरूलाई हल गर्नको लागि होइन धेरै जुन कुराहरूले गर्दाखेरि यो अन्तर्राष्ट्रिय विमानस्थल, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सफल हुन्छ भन्ने हामीले सोचेका छौँ। ठेक्का सम्झौता गर्दा निर्माण सुरु गरेको 3 वर्षमा निर्माण सम्पन्न गर्ने भनिए पनि 2071 सालमा शिलान्यास गरिएको यो विमानस्थल 7 वर्षपछि मात्रै निर्माण सम्पन्न भएको हो। भौतिक पूर्वाधार निर्माण र प्राविधिक उपकरण जडानको काम गरी 2 चरणमा निर्माण गरिएको विमानस्थलका लागि एसियाली विकास बैङ्कले ऋण अनुदान उपलब्ध गराएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल स्तर उन्नतिका लागि 30 अर्ब भन्दा बढी लगानी भएको आयोजनाले जनाएको छ। विमानस्थलमा भएको लगानीमा एसियाली विकास बैङ्कको 62.6% र नेपाल सरकारको 37.4% लगानी छ। यसअघि आन्तरिक उडानको लागि रहेको 1550 वर्ग फिटको टर्मिनल भवनलाई 15000 वर्ग फिटमा परिणत गरिएको छ।
अहिले अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा प्रयोग भएको टर्मिनल भवन निकट भविष्यमै आन्तरिक उडानको लागि प्रयोग हुने गरी निर्माण भएको बताउँदै अन्तर्राष्ट्रिय विमानमा जाने यात्रुहरूका लागि अलग्गै टर्मिनल भवन बनाउने प्रक्रिया अगाडि बढेको विमानस्थलका महाप्रबन्धक दाहाल बताउनुहुन्छ। अब हाम्रो यो पहिले त अब डोमेस्टिक फ्लाइट मात्रै हुन्थ्यो र त्यो डोमेस्टिक फ्लाइट पनि एकदम चाप छ। डोमेस्टिक फ्लाइटमा पनि दैनिक 20वटा जति फ्लाइट 20 देखि 25वटासम्म फ्लाइट भइरहेछ डोमेस्टिक पनि। र डोमेस्टिक फ्लाइटबाट पनि आउने र जाने सङ्ख्या भनेको लगभग 1000-1100 जना आउने र 1000-1100 जाने भनेपछि अलिकति डोमेस्टिक हाम्रो टर्मिनल भवन अलिकति सानो नै भएको छ र हामीले डोमेस्टिक टर्मिनल भवनलाई माथि तला थपेर व्यवस्था मिलाउने क्रम पनि छ। त्यसमा ट्याक्सी पार्किङहरू पनि हाम्रो अलिकति सानै छ र त्यसमा अब यो वर्ष हामीले ट्याक्सी पार्किङ क्षेत्र बढाउने र इन आउट रोड बढाउने भन्ने कुरा आएको छ, त्यो हामी अब गर्दैछौँ। र अन्तर्राष्ट्रिय टर्मिनलको कुरामा अहिले हाम्रो एउटा फ्लाइट हुँदा पनि तपाईँको अराइभल सकेसम्म अराइभल चाहिँ अलिकति सानो नै जस्तो महसुस भइरहेको छ। एउटा अन्तर्राष्ट्रिय उडान आउँदाखेरि त्यो अराइभलतिर 150-200 जना यात्रुहरू आउँछन् र तिनीहरूलाई पनि हामीले भित्र अलिकति सानो साँगुरो भएकोले बाहिर तपाईँको पार्किङ एरियासम्म नै लाइन लगाउनु पर्ने अवस्था छ। र हाम्रो निकट दिनमा हामीले के सोचेका छौँ भने यो टर्मिनल भवनलाई डोमेस्टिक टर्मिनल बनाउने अब र अन्तर्राष्ट्रिय टर्मिनल अर्को टर्मिनल T2 भन्छौँ हामी, त्यसको पनि अब हामीले सोच बनाएको छ र यसपालि पनि सामान्य बजेट पनि हाम्रो राष्ट्रिय यो गौरव आयोजना अन्तर्गत तपाईँको आयोजनाले काम गर्दैछ र टर्मिनल 2 बन्ने पनि अब हाम्रो अवधारणा छ र त्यो लगभग अब त्यसको कार्यक्रम पनि सुरु हुन्छ। 2 चरणमा गरी निर्माण गरिएको विमानस्थलको निर्माण कार्य ICB1 अन्तर्गत 6,82,51,20,227 रुपैयाँमा भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न गरिएको हो। तर जहाज उडान र अवतरणको लागि आवश्यक भिजिबिलिटीका थप काम समेत ICB1 अन्तर्गत नै राखिएपछि 2075 साल मङ्सिरमा कस्ट भेरिएसन गर्दा 60 करोड रकम थप गरिएको थियो। त्यस्तै ICB2 अन्तर्गत 50 करोडको लागतमा मौसम सञ्चार र विमानको दिशा पत्ता लगाउने लगायतका उपकरण जडान र परीक्षणको काम सम्पन्न भएको छ। ICB2 अन्तर्गतको आवश्यक उपकरण जडान, जहाजको स्थिति, लोकेसन र सञ्चार उपकरण, HF सिस्टम, अटोमेटिक वेदर अब्जर्भेसन सिस्टम लगायतका यान्त्रिक काम गरिएको थियो। यी सँगै विमानस्थलको पश्चिमतर्फ 90 करोड रुपैयाँमा ठेक्का सम्झौता गरी कार्गो भवन समेत निर्माण गरिएको छ। हामीबाट उडान गर्दाखेरि मध्य पूर्वमा अब हामीले सरसर्ती हेर्दाखेरि वैदेशिक रोजगारमा जाने आउने यात्रुहरू हुन सक्छन्, तर यो कम्पनी हङ्गेरी, यो बुडापेस्टमा हङ्गेरीको कम्पनी र यसको 4 ठाउँमा अपरेटिङ बेसहरू छ, हब छ, युरोपमा, अफ्रिकामा, त्यसपछि मध्य पूर्वमा। र यसरी हुँदाखेरि र उसले प्रचार प्रसार पनि भगवान बुद्धको जन्मभूमि लुम्बिनी भनेर प्रचार प्रसार पनि अगाडिदेखि नै सुरु गरेको छ। यसरी हेर्दाखेरि उसको फ्लाइट यहाँ सुरु भएपछि पर्यटकहरूको आगमन पनि यहाँ बढ्ने हामीले आशा गरेको। यस्तै विमानस्थल निर्माणको लागि जग्गा अधिग्रहण गर्दा 22 अर्ब 40 करोड रुपैयाँ मुआवजा वितरणमै लगानी भएको छ। विमानस्थल निर्माणको लागि विमानस्थल आसपासका करिब 2300 घरधुरीलाई सरकारले मुआवजा दिएर जग्गा अधिग्रहण गरेको थियो। सबै चरणका काम सम्पन्न गर्दा यो विमानस्थलमा सरकारले 30 अर्ब भन्दा बढी लगानी गरेको छ, जसमा नेपाल सरकारको 37.4 र एसियाली विकास बैंकको 62.6% लगानी रहेको छ। अहिले निर्माण गरिएको विमानस्थलको भौतिक पूर्वाधारले आगामी 50 वर्षसम्मको अन्तर्राष्ट्रिय स्तरको उडान र अवतरणलाई थेग्ने गरी निर्माण गरिएको बताउँछन्। अब यो अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता भनेको चाहिँ यहाँ 5वटा जहाज पार्किङ एरिया छ हैन। एउटा ठुलो र चाडा न्यारो बढी जहाजहरू बस्न सक्छन् एकैचोटि र त्यसमा भन्नुको मतलब एक दिनमा हामीले व्यवस्थापन मिलाउने हो भने 24 घण्टा मिलाउने हो भने लगभग यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान 40 देखि 45 वटा उडान गर्न सक्छौँ। र अहिलेको अवस्थामा एउटै मात्रै छ, हामीसँग सबै जनशक्ति भौतिक पूर्वाधार पूर्ण छ। अहिलेको जनशक्तिबाट जुन एउटा भइरहेछ अहिले त्यही जनशक्तिबाट नै हाम्रो अब हुने 40-50 वटा फ्लाइट पनि दैनिक गर्न सक्ने क्षमता हामीसँग छ। अब भैरवाबाटै बोइङ 777 एयरबस 330 सम्मका जहाज सहजै उडान र अवतरण गर्न सक्ने भएपछि यस क्षेत्रको आर्थिक र सामाजिक गतिविधि बढ्ने सिद्धार्थ नगरपालिकाका उपप्रमुख उमा अधिकारीले बताउनुभयो। विमानस्थल सुरु भइसकेपछिबाट चाहिँ हाम्रो यहाँ व्यवसाय
हाम्रो उद्योग धन्दा धेरै छ, कल कारखाना धेरै छ र हाम्रो यहाँको बजार पनि राम्रो ठुलो सुचारू हुन्छ। विदेशीहरू आउनुहुन्छ, सरसामान किन्नुहुन्छ र यहाँको सामानहरू पनि अरू ठाउँमा लग्नुहुन्छ, व्यवसाय पनि फर्स्ट आउँछ, आर्थिक स्थिति पनि अझ राम्रो हुन्छ, अझ बलियो हुन्छ। सम्पूर्ण होटल व्यवसाय होस्, पर्यटकीय क्षेत्र होस्, अनि यो यहाँको जुन हाम्रो यो क्लबहरू छ साझा बस्ने घुमफिर गर्ने त्यो ठाउँ पनि यही नजिकै पनि हाम्रो बुटोल पनि साझातिरै छ। सानोतिनो अहिले मिनी पोखरा जस्तो सुरु भइसकेको छ हाम्रो बुटोलतिर पनि, त्यो पनि साझातिर यहाँको आइसकेपछिबाट नजिकतिर पनि कता छ के घुम्ने ठाउँ छ भनेपछि हिल पार्कतिर, फुलबारीतिर, समग्र सिद्धार्थनगर नगरपालिकाले मात्र नभइकन समग्र रूपन्देहीलाई पनि यो अन्तर्राष्ट्रिय विमानस्थलले चाहिँ एकदमै राम्रो काम चाहिँ गरेको छ। विमानस्थलको उन्नतिसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन लागेपछि यस क्षेत्रका लगानीकर्ता र सर्वसाधारण खुसी छन्। विमानस्थलको निर्माण सम्पन्न हुँदै गर्दा विमानस्थललाई नै लक्षित गरी व्यवसायीहरूले तारे होटल, हाउजिङ र डिपार्टमेन्टल स्टोर्सहरूमा लगानी गरिरहेका छन्। भैरवा र लुम्बिनीको क्षेत्रमा मात्र होइन, विमानस्थललाई लक्षित गरेर नवलपरासी, बुटोल, कपिलवस्तु क्षेत्रमा समेत लगानी बढ्दै गएको यस क्षेत्रको व्यापार व्यवसाय विमानस्थलको सञ्चालनले माथि उकासिने अपेक्षा रहेको नाटा लुम्बिनी प्रदेश अध्यक्ष रचना पन्त बताउनुहुन्छ। यो क्षेत्रका पर्यटन व्यवसाय, उद्योगी व्यवसाय सम्पूर्णले यसबाट हामीले अति नै लाभ लिन सकिन्छ भन्ने एक निष्कर्ष निकाली पूर्वाधार तयारमा चाहिँ जुटिराख्नु भएको छ। पर्यटन व्यवसायहरूले धमाधम आफ्ना पूर्वाधारलाई स्तर उन्नति तथा नयाँ संरचनाहरू बढाउने क्रम जारी छ। पर्यटन व्यवसाय अति नै हामी चाहिँ उत्साहित छौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन सँगसँगै। लुम्बिनी प्रदेश लगायत जोडिएका प्रदेशहरूबाट पनि तराईको बाटो अलिकति समथर बाटो भएको कारणले भौगोलिक बनावटको आधारमा यो क्षेत्रका गतिविधिहरूलाई उत्कृष्ट पुर्याउन सक्छौँ भन्ने हाम्रो पर्यटन व्यवसायहरूको निष्कर्ष रहेको छ। विश्वका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र विश्व शान्तिको मुहान लुम्बिनीलाई केन्द्रमा राखेर सञ्चालन हुन लागेको विमानस्थलले यो क्षेत्रको पर्यटन उद्योग बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। अत्याधुनिक र हाई भिजिबिलिटीको क्षमताका उपकरण जडान गरिएकोले रातिको समयमा समेत यहाँ विमानहरू सहजै अवतरण गर्न सक्ने विमानस्थल आयोजनाले जनाएको छ। विमानस्थलका अनुसार विमान अवतरणका लागि कम्तीमा 1500 मिटरको भिजिबिलिटी आवश्यक पर्नेमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 600 मिटरमै अवतरण गर्न सकिने गरी उपकरण जडान गरिएको यो विमानस्थलबाट सुरुमा दैनिक 10 वटा र सन् 2033 सम्म दैनिक 60 वटा अन्तर्राष्ट्रिय उडान भर्ने सरकारले लक्ष्य लिएको छ। विमानस्थलका महाप्रबन्धक दाहालका अनुसार विमानस्थलमा एउटा ठूलो र 4 वटा सानो गरी 5 वटा विमान पार्किङ गर्न मिल्ने तथा 24 घण्टा सेवा दिँदा 40 देखि 45 वटा विमानले उडान गर्न सक्ने गरी बनेको छ। अब यो अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता भनेको चाहिँ यहाँ 5 वटा जहाज पार्किङ एरिया छ होइन। एउटा ठुलो र चाडा न्यारो बढी जहाजहरू बस्न सक्छन् एकैचोटि र त्यसमा भन्नुको मतलब एक दिनमा हामीले व्यवस्थापन मिलाउने हो भने 24 घण्टा मिलाउने हो भने लगभग यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान 40 देखि 45 वटा उडान गर्न सक्छौँ र अहिलेको अवस्थामा एउटै मात्रै छ। हामीसँग सबै जनशक्ति भौतिक पूर्वाधार पूर्ण छ। अहिलेको जनशक्तिबाट जुन एउटा भइरहेछ अहिले त्यही जनशक्तिबाट नै हामीहरू अब हुने 40-50 वटा फ्लाइट पनि दैनिक गर्न सक्ने क्षमता हामीसँग छ। उन्नतिसँगै अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बोइङ 777, एयरबस 330 सम्मका जहाज सहजै उडान र अवतरण गर्न सक्ने यो विमानस्थलको भौतिक पूर्वाधारले आगामी 50 वर्षसम्म अन्तर्राष्ट्रिय स्तरको उडान र अवतरण थेक्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। लुम्बिनी भ्रमणको लागि आउने अधिकांश विदेशी पर्यटक थाइल्याण्ड, बर्मा, जापान, चीन जस्ता मुलुकका हुने गरेको अहिले खाडी मुलुकमा मात्रै उडान भइरहेकोले विदेशी पर्यटक भन्दा नेपाली कामदारलाई धेरै लाभ मिलेको महाप्रबन्धक दाहालको भनाइ छ। अहिले नै विदेशी पर्यटकहरू आउन सकेनन् भन्नुभन्दा रोजगारीको लागि खाडी मुलुक जाने यस क्षेत्रका नेपाली कामदारलाई काठमाडौँ जानुपर्ने बाध्यता हटेको छ। दर्शकवृन्द, यी त थिए तपाईँ हाम्रा बीचमा भएका मुलुकलाई समृद्ध बनाउने र सबै नेपालीलाई सुखी बनाउने अभियानका कुरा। अब भने आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। बिदा माग्नु अघि तपाईँको टोल छिमेकमा भएका विकास निर्माणका कामहरूबारे हामीलाई सूचना दिएर हाम्रा आम दर्शक सामु पुर्याउने अवसर दिनुहोला।
त्यसको लागि कार्यक्रम समृद्धिको बाटो लुम्बिनी टेलिभिजन बुटोल 10 कालिका नगरमा सम्पर्क गर्नुहोला। त्यसको साथै हाम्रो टेलिफोन नम्बर 071 419 002 मा टेलिफोन गर्न वा लुम्बिनी tvnews@gmail.com मा इमेल मार्फत जानकारी गराउन पनि सक्नुहुनेछ। हवस् त यही अनुरोध गर्दै कार्यक्रम प्रस्तुता म भगवती पाण्डे पनि बिदा हुन्छु। नमस्ते।